सभामुख सुभाष चन्द्र नेमाङले देशमा देखिएका सारा समस्याहरू सबैले एक ढिक्का भएर समाधान गरी संविधान सभा निर्वाचन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज राजधानीमा रिडर्स क्लबको उद्घाटन गर्नुहुँदै सभामुख नेमाङले मुलुकलाई अगाडि बढाउन संविधान सभा बाहेक अरू कुनै विकल्प नभएको बताउनु भयो। हामीले अहिलेसम्म एक ढिक्का भएरै मुलुकका अगाडि आएका सबै समस्याहरूलाई समाधान गर्दै यो बिन्दुमा आएका छौँ। जे जति हामीले उपलब्धिहरू हासिल गरेका छौँ सबैको एउटा एकतामै आधारित छ। हामी एक ढिक्कै भएर यो उपलब्धिहरू हासिल गर्दै यो बिन्दुमा आइपुगेका छौँ। उहाँले मुलुकलाई अगाडि बढाउनको लागि अध्ययन छलफलबाट मात्रै निष्कर्ष निस्कने भएकाले रिडर्स क्लबको सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो। सभामुख नेमाङले रिडर्स क्लबको पुस्तकालयको समेत अवलोकन गर्नुभएको थियो। सोही कार्यक्रममा रिडर्स क्लबका अध्यक्ष आमोद दोमजोङ तामाङले राष्ट्रको विकास गर्न शिक्षा मार्फत पढ्नुपर्छ भन्ने संयुक्त योजनालाई अगाडि बढाउने विचारले रिडर्स क्लबको स्थापना गरेको बताउनुभयो। पढ्ने बानीको विकास गराउने, अध्ययन र चिन्तन बिना देशको विकास गर्न नसकिने भएकाले रिडर्स क्लबको स्थापना गरिएको हो। कालिका खड्का ANA.com.np